सोम प्रसाद गुरुङ। सोम प्रसाद गुरुङ अब हामी बीच रहेनन्। कहिल्यै नफर्किने गरी उनी बिदा भए यस धरतीबाट। सन् 2011 अगस्त 9 तारिकका दिन उनको पार्थिव शरीरको अन्त्येष्टि सम्पन्न भयो। बेलायतको केन्ट स्थित गोर्खाली पल्टन क्विन्स गोर्खा इन्जिनियर्सको व्यवस्थापनमा सम्पन्न भएको उनको अन्तिम संस्कारमा सहभागी हुन उनका परिवारहरू, आफन्तजनहरू, इष्टमित्रहरू, विद्यार्थी जीवनका सहपाठीहरू, पल्टनका सहकर्मीहरू र पल्टनकै उच्च दर्जाका अधिकृतहरू आएका थिए। भनिन्छ अघिको अघि हुनु र पछिको पछि, तर भने जस्तो कहाँ हुँदो रहेछ र। उनी गए। आफ्ना माता चन्द्रकुमारी गुरुङ र पिता मोतीराम गुरुङलाई पछि पारेर गए। कल्पनाभन्दा परको संसारको सबैभन्दा ठुलो वज्रपात यी दम्पतिहरूलाई पारेर उनी स्वर्गवास भए। सोम प्रसाद गुरुङ। उनलाई 2 शब्दको श्रद्धाञ्जली अर्पण गर्नको निम्ति ब्रिगेड अफ गोर्खासका कर्नल DJH ब्रिगेड अफ गोर्खासका क्लर्क अधिकृत मेजर समुद्र गुरुङ, स्वर्गीय सोम प्रसाद गुरुङका नम्बरीहरूको तर्फबाट भूतपूर्व वारन्ट अफिसर इन्द्रसिंह गुरुङ रहेका थिए। He was a true friend
whom you could rely on for whatever the needs might be. He was a veritable guiding light to all of us and those who knew him. सोम प्रसाद गुरुङकी बहिनी चन्दा देवी र उनका पिताजी भूतपूर्व लेफ्टिनेन्ट मोतीराम गुरुङ थिए, जसले छातीमाथि ढुङ्गा राखेर भए पनि, आँसु पिएर भए पनि उपस्थित महानुभावहरूलाई र सहयोगी हातहरूलाई धन्यवाद ज्ञापन गरेका थिए। Personnel and distinguished officers and head of departments of the different office and institutes. Here I have some of the names listed below, although due to the family are not able to spell out all of their names. John David Richard, DCB, CDDSO, ADC, General Chief of the Defense Staff, John Sir, Chief of World, ACD, CDE, AC General, Chief of the General Staff, that's DCB. Colonel, Agent World, ADC, Regimental Colonel, Regimental Headquarters. Mr. Kennedy's personal service for Army, and there are many from friends and relatives and institute and so on during this evening. The event which is undergoing now is not as easy as that take place in our country Nepal, even meaning the culture of society and the law of the country, so that is not able to perform under the service as we have aspects for, even though Cancer Glasgow and all family members of Glasgow. Commandant and PM and all rest PGE, Commandant, DM and all rest PG signals, EO, DM and all rest 1 RDO, Commander, DM and all rest PADR, all the district and other organizations and everyone opposed all who are here today. Everything, whether the CEO of this very group and who has been conducting this program and has been working all day and night from the first day of my house law. Without his guidance, attention, and cooperation with every single individual. That we all be with this organism, God, where we should be. God bless you all, God bless us all. यहाँ itu saya terbawa anissa kita lagi yang lain yang saya sepatah bisa ani yang kemudian sekedar dari small mau berbahari padma berarti tidak bersimetris saya sempurna merius periwat yang bukan bersama.
तर मृत्युमा रसाउने आँखाहरू, झर्ने आँसुहरू, आत्माको चिर शान्तिको कामनाका फुलका गुच्छाहरू, मट्टी दिने हातहरू, सबै मर्नेहरूले कहाँ पाउँछन् र? त्यो पाउनको निम्ति त मान्छेले बाँचुन्जेल पैसा होइन मित्रहरू कमाउनु पर्दो रहेछ। लडाई होइन मनहरूलाई पो जित्नु पर्दो रहेछ। स्वर्गीय सोम प्रसाद गुरुङ ठिक यस्तै थिए। उनले 22 वर्षसम्मको नोकरीको दौडानमा जससँग भेटे, बोले, काम गरे, सबैसँग उनले मिठो अतीत छाडेर गए। नम्बरी सोम चाहिँ मेरो पर्सनल तर्फबाट भन्नुपर्दा उहाँ चाहिँ मेरो वान अफ द बेस्ट मेट्स सम्झिँदै बेग्री कम्पनीदेखि नै 1989 देखि वर्षसँग काम गरियो। काम गर्ने क्रममा उहाँलाई हामी इन्जिनियरमा आएर पनि निकै दिन र उहाँको बारेमा भन्नुपर्दा मलाई सबै कुरा राम्रो मात्रै छ। अझ खास एकदमै मिल्ने साथी हो। उसको बारेमा खै केही मैले पक्का क्यारेक्टर बिल्ड गर्नुपर्दाखेरि जति पनि कुराहरू उहाँले गर्नुहुन्छ सबै कुरा राम्रो गर्नुहुन्छ। तर अनफर्चुनेटली अब अहिले थकाएर गयो जस्तो भइरहेको छ। अलिकति सोचिरहेको भए पनि सबैले जानुपर्छ। त्यसैले आफ्नो मृत आत्माले शान्ति पाऊँ। उहाँलाई म कसरी सम्झन्छु भने पहिला हङकङ डेजमा म पनि सिपाही थिएँ। त्यतिखेर सोम चाहिँ एउटा ब्रिगेडको क्लार्क अर्थात् क्विन्स क्लर्क इन्जिनियरको क्लार्क भएर आउनुभयो र त्यतिखेर चाहिँ हामी एउटै कोठामा सुत्थ्यौँ। अनि त्यो एउटै कोठामा भन्नाले 8 जनाको बेड हुन्थ्यो अनि सोम पनि हाम्रै कोठामा हुनुहुन्थ्यो। त्यहाँ हामीले 2 वर्ष जस्तो बितायौँ। त्यसपछि पछाडि चाहिँ उहाँ चाहिँ अब ब्रिगेडको क्लार्कहरू एकै ठाउँमा मर्ज भएपछि उहाँ चाहिँ विभिन्न ठाउँमा सर्भ गरेर लास्टमा चाहिँ लेटेस्ट चाहिँ मैले सोमलाई चाहिँ कहाँ सम्झन्छु भने एपिसी ग्लासको मेरो आरसिएमओको जबले गर्दा म भिजिट गएको थिएँ लास्ट मार्चमा, 2011 को मार्चमा। त्यतिखेर मैले 2 पटक उहाँलाई भेट्ने मौका पाएँ र त्यतिखेर चाहिँ मसँग बाहिर गएर सोसियल आवरमा गफ गरेको मलाई अझै झल्झली याद छ। अहिले हामीसँग सोम हुनुहुन्न तर पनि त्यही 2-3 महिना अगाडि 3 महिना अगाडिको मार्चको मेरो भिजिट, मार्च र अप्रिलको मेरो भिजिटमा चाहिँ उहाँसँगको सोसियल गफ अनि सोसियल भिजिट साथसाथै अरू सोसियल मेरो मेन जबमा पनि उहाँसँग मेरो धेरै कुराहरू भयो। त्यसैले मैले उहाँलाई चाहिँ त्यो तरिकाले सम्झन्छु। तर अहिले त्यसको साथसाथै अब क्विन्स क्लर्क इन्जिनियरलाई हाम्रो सोमको फ्युनरल चाहिँ फाइनल फ्युनरल चाहिँ यहाँ अर्गनाइज गर्नुपर्ने मेरो जिम्मेवारी आएको हुँदाखेरिमा हुन त उहाँको डेथले म दुखी छु, तर पनि उहाँको फाइनल डेथ पछिको मैले फ्युनरल अर्गनाइज गर्न पाउँदा एक किसिमले आफूलाई प्रिभिलेज जस्तो पनि लाग्छ। किन भन्दाखेरिमा उहाँलाई जसरी भए पनि मैले रेस्पेक्ट गर्न त ग्लासकोमा अथवा कुनै पल्टनमा भए पनि जानु पर्थ्यो, तर पनि मेरो इनपुट त्यति हुन्थेन। तर अहिलेको केसमा चाहिँ मेरो इनपुटको साथसाथै उहाँलाई चाहिँ मैले फाइनल रेस्पेक्ट पनि पे गर्न यही मेस्टोनमा मैले नै अर्गनाइज गरेर लास्टमा पे गर्न पाउँदा एक किसिमले मलाई खुसी लाग्छ। तर सोम मेरो अगाडि हुनुहुन्न अहिले, तर पनि स्टिल मैले सोमको लागि मेरो एउटा इनिसियली रुम पार्टनर भएर नोकरी गरेको र आज आएर उहाँ W1 मा चाहिँ निधन हुनुभएकोमा चाहिँ अनि यहाँ आएर मैले यसरी अर्गनाइज गर्न पाउँदा र उहाँलाई सपोर्ट गर्न पाउँदा एक किसिमले चाहिँ मलाई त्यो तरिकाले त्यो भ्यूबाट हेर्दा चाहिँ मलाई अलिकति खुसी लागेछ। तर पनि सोम, आई विल मिस यु, वी मिस यु। अनि तपाईँको मृत आत्माले सधैँ सुख पाओस्, शान्ति होस्। अनि तपाईँले छोडेर जानुभएको तपाईँको मिसेस र छोराको भविष्य उज्जवलको कामना गर्दछु। पर्वत जिल्लाको बोक्सिङ देउरालीमा
सन् 1969 मे 12 तारिकका दिन जन्मिएका सोम प्रसाद गुरुङ सानैदेखि अत्यन्तै तीक्ष्ण बुद्धिका जेहेन्दार विद्यार्थी थिए। उनले 10 कक्षासम्मको अध्ययन हङकङको गोर्खा हाई स्कुलमा गरेका थिए। कक्षामा उनी जहिले उच्च श्रेणीमा उत्तीर्ण हुन्थे। उनको बाल्यकाललाई उनका पिताश्री यसरी सम्झन्छन्। कुनै पनि मतलब स्पोर्ट्सहरू उसले खेल्थ्यो अनि केही कुराहरूमा इन्ट्रोड्युस गराएपछि उसले छिटो नै पिकअप गर्थ्यो अनि अझै पनि त्यसमध्येमा पनि यो स्किल सहित अलिकता यो ब्रेन वर्क खालको स्पोर्ट्सहरूमा चाहिँ एकदमै छिटो पिकअप गर्थ्यो उसले। त्यो चाहिँ मेरो ख्यालमा उसको दिमाग राम्रो भएर होला। हङकङको हाई स्कुलमा गोर्खा हाई स्कुलमा उसले गाउँमा पनि अघिको क्लासहरूमा पनि एकदम टप नै आउने हो र पछि जब ऊ बेलाको चाहिँ फ्यामिली पर्मिसन चाहिँ पाउने इन्टाइटल भयो त्यसपछि चाहिँ मैले पाउने फ्यामिली पर्मिसन पाएपछि हङकङ आएर पढाउने जति पनि मैले पाएँ र अब गाउँकोमा को स्ट्यान्डर्ड चाहिँ उसले मेन्टेन गर्यो र यसबाट मैले के चाहिँ मैले अन्दाज गरेँ भनेदेखि चाहिँ अब गाउँमा त सायद केही मात्रामा चाहिँ अलिकता लो स्ट्यान्डर्डको थियो होला। अरू त्यसमध्येमा मेरो चाहिँ अलि छोरा चाहिँ अलि राम्रो भएर आयो होला भन्ने थियो भनेदेखि चाहिँ अब हङकङमा को हाई स्कुलमा आएर पनि उसले चाहिँ त्यही मतलब स्थान चाहिँ उसले चाहिँ कायम गरेको हुँदा र क्लास 6 को सुरुमा फर्स्ट टर्म सेकेन्ड टर्म अनि फाइनल टर्म इत्यादि त्यसो गर्दै 3 टर्ममा हुन्थ्यो त्यो बेलाको कुरा। त्यसो गर्दै 6 मा भयो 7 मा पनि भयो। अबदेखि चाहिँ मैले चाहिँ उसलाई चाहिँ अब प्लान गर्न सुरु गरेँ मेरो तर्फबाट। उसको आफ्नो कुरा आफैसँग छ त एकतर्फै मैले प्लान गर्न सुरु गरेँ अनि उसले क्लास 7 मा हुँदाखेरि चाहिँ अब त्यो उस बेलामा चाहिँ पहिला चाहिँ क्लास 5 मा जिल्ला स्तरीय र क्लास 7 मा के अरे अञ्चल स्तरीय हुने थियो। त्यसमा चाहिँ अञ्चल स्तरीयको माध्यममा चाहिँ यो हङकङको गोर्खा हाई स्कुल चाहिँ बागमती जोनमा चाहिँ के आबद्ध थियो। त्यसले गर्दा उसमा चाहिँ उसले मैले उसलाई चाहिँ ऊ सहित मेरो ऊभन्दा मुनिको छोरा बलप्रसाद कि उसले ऊ दुईजनालाई मैले चाहिँ छुट्टी जाँदाखेरि उसले वहीँ छोडेर राखेँ, हङकङ छोडेर राखेँ र म बिदामा गएँ र त्यसपछि म बिदामा हुँदै उनीहरूको क्लास मेरो सोमप्रसाद छोराको चाहिँ अब क्लास 7 को एक्जाम भएर रिजल्ट पनि भइसकेको रहेछ। त्यति बेला विनय चन्द्र गुरुङ चाहिँ गोर्खा स्कुलको हेडमास्टर हुनुहुन्थ्यो अनि उहाँसँग म अचानक एयरपोर्टमा भेटेँ काठमाडौँ एयरपोर्टमा र त्यहाँ भेटेँ। जब तपाईँ आउनुभयो त ल भेटेँ अनि तपाईँको छोरा सोमप्रसाद चाहिँ साह्रै राम्रो नाम कमायो, तपाईँको लागि धेरै बधाई छ, हामी पनि एकदमै गौरवन्वित छु भनेर त्यसरी उहाँले भन्नुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ के त्यही हो र सर भन्दाखेरि चाहिँ उहाँले चाहिँ यसपालिको अञ्चल स्तरीय एक्जाममा चाहिँ उसले त्यही टप हान्यो, त्यसले हामी एकदमै खुसी छौँ भनेर भन्दाखेरि मलाई पनि एकदम खुसी लाग्यो। र त्यसै गर्दै मैले त्यो झन् एकदमै मेरो चाहिँ कन्फिडेन्स बढ्यो कि अब मेरो छोरालाई हामी नेपालीको अब प्रायः सबैको के हुन्छ भने प्रायः अब हुन्थ्यो अहिले पनि केही मान्छेको त्यो खालको विचारहरू छँदै पनि छ र बच्चा राम्रो छोराछोरी राम्रो पढाइ भयो भने डाक्टर बनाउने, इन्जिनियर बनाउने, पाइलट बनाउने भन्ने थियो त्यो बेलाको कुरा। अहिले पनि केही मात्रामा छन् विभिन्न मतलब विधाहरूमा त्यो छँदैछ र मेरो चाहिँ के थियो भने चाहिँ डाक्टर बनाउने भन्ने थियो सोच विचार चाहिँ त्यो आएको थियो मलाई। त्यो गर्दाखेरि चाहिँ मैले आफ्नै उसमा राखेँ गर्दा 8मा गरेँ, 8मा राम्रो 9मा राख्यो। अब 10 गर्दाखेरि बाबु त अब चाहिँ डाक्टर हुनुपर्छ। अनि मेरो फ्यामिलीमा चाहिँ अब एउटा डाक्टरको चाहिँ ले चाहिँ जन्म लिने भयो र डाक्टरको उत्पन्न हुने भयो भनेर मैले त्यसो सम्झाएको थिएँ। अनि आखिरमा उसले के भन्यो भने म डाक्टर हुन्न बाबा भन्यो। किन भनेको भन्दाखेरि चाहिँ म चाहिँ
यो बिरामीहरूको चाहिँ जुन चाहिँ यो घाउहरू अनि एकदमै यो के अरे चटपटी देख्दाखेरि मलाई मनले सहन सक्दिनँ अनि त्यो घाउ एकदमै ठुलो पिर भएको मैले देख्न सक्दिनँ त्यसले म डाक्टर मलाई त्यो हुने रहर छैन भने भन्दा उसो भए के हुने त इन्जिनियर हुने त भनेदेखि सायद सक्यो भने त्यो हुनुपर्छ होला अब हेरौँ भने भन्थ्यो त उसले सुरुबाट नै एकदमै भरि चाहिँ उधारो पर्ने भने थिएन हेरौँ भने भन्थ्यो म हुन्छु भन्थ्यो होला उसले भएदेखि त्यस्तो हेरौँ गर्दै जाउँ भने र म्याथमा राम्रो थियो अन्त हरेक कुरामा राम्रो थियो र के अरे अनि मैले चाहिँ उतापट्टि डाक्टर हुने फेरि सपना पनि मेरो चाहिँ टुट्यो र अब एउटा राम्रो इन्जिनियर हुन्छ भन्ने सोचेको थिएँ मैले अनि गर्दा गर्दै उसले चाहिँ एसएलसीको एक्जामको बेला आयो एसएलसी पनि दियो पछि रिजल्टमा चाहिँ उसले उसको टिचरहरूले हाई स्कुलको टिचरहरूले बोर्डमा आउँछ होला भन्ने ठुलो आशा राखेको थियो त्यो स्वाभाविक कुरा हो मान्छेले अब राम्रो विद्यार्थी छ भने बोर्डमा हान्छ होला भन्ने त्यो आशा स्वाभाविक कुरा हो नेपालको कन्टेक्स्टमा त्यो एकदमै अहिलेसम्म जाहेर नै छ त्यस्तो खालको र त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ तर उसमा एसएलसीमा चाहिँ बोर्ड चाहिँ हाल्नु सकेन र उसले एउटा राम्रो उसले नाम चाहिँ राखेरै छोड्यो हुन त अब अरू कसले गरे अब सब्जेक्ट वाइजमा त सायद म भन्नु सक्दिनँ तर जे होस् ऊ चाहिँ एउटा अप्सनल म्याथमा चाहिँ 99% चाहिँ ल्यायो र अरूमा चाहिँ त्यतिको राम्रै थियो र नेसनल टप एउटा विषयमा त नेसनल टप त भयो र त्यो बेला 99 भन्नुको अर्थ यहाँलाई थाहा भएको कुरा हो कि मतलब कस्तो भने अब फुल 100 त पाउने थिएन 99 फुल पनि ल्याउँदा 99% पाउने त्यो चलन थियो त्यो 99 चाहिँ उसले ल्याएको हो र त्यसपछि चाहिँ नै अब म चाहिँ सर्भिसमै थिएँ अनि म हङकङमै रहिरहेँ त्यसो त उनी स्कुले जीवनमा मात्र कहाँ हो र जब उनी एउटा बाबुजी अर्थात् क्लर्कको रूपमा ब्रिगेड अफ गोर्खासमा भर्ती भए नि त्यहाँ पनि उनले आफ्नो प्रतिभा देखाएरै छोडे आजभन्दा धेरै वर्ष अगाडि हङकङमा मैले सोमलाई चाहिँ कोपरलमा भेटेको थिएँ बक्सिङ देउरालीबाट आएको ठिटा एकदम यङ जल्दो बल्दो जसको अङ्ग्रेजी र हिसाब म्याथ चाहिँ एकदम राम्रो मैले भेटाएँ म त्यतिखेर चाहिँ आर्म्सवर्थ मुभको काम गर्थेँ अनि हङकङ छोडेर युके आउँदाखेरि सोमले पनि आफ्नो पल्टनको सेम त्यस्तै आर्म्सवर्थ मुभको काम गरेको थियो त्यहाँदेखि चाहिँ हाम्रो चिनारी हो त्यसपछि चाहिँ पल्टनमा सोम अन्तन्तै काम गर्यो म अन्तन्तै काम गरेँ पछि एपिसी ग्लास्गोमा आएपछि चाहिँ सोम चाहिँ कला साधन भएर त्यहाँ थियो अनि एउटा आफ्नो मलाई के थाहा थियो भने सोम चाहिँ आफ्नो नम्बरीहरूको बेस्ट स्टुडेन्ट त्यो त्यतिकै जोतै मान्छेले बेस्ट स्टुडेन्ट गर्न सक्दैन मान्छे पक्का राम्रो हुनु पर्यो अनि हामी बाबुजीहरू क्लर्कहरू पक्का पढे लेखेको केटाहरू मध्ये पनि बेस्ट हुनु त्यो चाहिँ एउटा राम्रो एचिभमेन्ट हो अनि सोम चाहिँ अब बेस्ट स्टुडेन्ट थियो अनि मैले उसलाई सधैँ नै त्यसरी हेर्थेँ उसको अङ्ग्रेजी लेखाइ उसको मिठो हँसाइ कसैलाई पिरमर्का नपार्ने अनि काममा एकदमै डिटर्मिनेसन प्रोफेसनलिजम भएको एउटा के अरे कला साधन पछि W2 अनि पछि W1 हुनुभयो यस्ता प्रतिभाका कुबेर जेहेन्दर पुत्र मित्र श्रीमान पिताजी गुमाउँदा पुग्न गएको क्षति निश्चित रूपमा अपूरणीय त छ नै आँखैमा काखैमा हुर्केका पुत्र र आजीवन सँगै जिउने सँगै मर्ने बाचाभित्र अनुबन्धित पतिदेवलाई गुमाउनु पर्दाको चोट के कल्पना गर्न पनि सकिएला र तर परेपछि सहनुको विकल्प पो हुँदो रहेछ नि के
यद्यपि चित्त सम्हाल्ने ठाउँहरू स्वर्गीय सोम प्रसाद गुरुङका परिवारलाई थुप्रै छन् जस्तो लाग्छ। विदेशी भूमिमा नै भए पनि मृत्यु पश्चात गर्नुपर्ने परम्परा र रीतिरिवाजलाई 1 इन्च पनि तलमाथि नपारी गुरुङ संस्कृतिका जानकारहरूबाट सम्पन्न भयो। गुरुङ जातिका पुरोहितहरूले पार्थिव शरीरको अन्तिम दाह संस्कार गर्नु अगाडि र पछाडि गर्नुपर्ने तमाम क्रियामा कुनै कसरत बाँकी राखेनन्। त्यसैले पनि यस धरतीमा पाप र धर्म, स्वर्ग र नरक छ यदि भने स्वर्गीय सोम प्रसाद गुरुङ निस्सन्देह स्वर्ग नै गए र उनका माता पिताको पनि कामना यही हो। सबै इष्टमिष्टले एकदम मद्दत गरेको देख्छ, मलाई एकदम खुसी। मेरो छोरो राम्रो भगवानको पासमा जाओस्, त्यही छ पत्ता। मलाई कोही पनि छैन जस्तो लाग्छ। हुन पनि सोम प्रसाद गुरुङले जीवनमा कैयौं उकाली ओह्रालीहरू खेप्दा जीवन यात्राको बाटामा भेटिएका सबैसँग एउटा मिठो अतीत छाडेर गए। उनले 22 वर्षसम्मको नोकरीको यात्रामा विश्वका विभिन्न मुलुकहरू घुमेका थिए। बेलायत त भइ नै हाल्यो, हङकङ, दक्षिण कोरिया, फकल्यान्ड, ब्रुनाई, फिजी, बोस्निया, क्यानाडा, केन्या र अफगानिस्तानको समेत भ्रमण गर्ने उनले मौका पाए। नोकरीको अन्तिम समयतिर भने उनी एपीसी ग्लासगोमा यानि कि आर्मी पर्सनल सेन्टर ग्लासगोमा DCMO अर्थात् डिभिजनल करियर म्यानेजमेन्ट अफिसरको रूपमा कार्यरत थिए। आफ्नो दायित्वप्रति अत्यन्तै वफादार सोम प्रसाद गुरुङ अन्तिम समयसम्म पनि आफ्नो स्वास्थ्यको समेत परवाह नगरी उच्च मनोबलका साथ कार्यालयमा उपस्थित भएर आफ्नो काम सम्हालेको स्मरण गर्छन् उनका सहकर्मीहरू। सबै एकचोटि विशेष गरी हाम्रो बाबुजीको क्लक्स कप अथवा पहिलाको हिटन कपमा हामी भेटघाट भइरहेको थियो। अनि मोस्ट रिसेन्टली उहाँ लास्ट इयर मे 10 मा सेलेक्ट भएर आइपुग्नु भयो यहाँ। उहाँको दरबन्दी अथवा पोस्टिङ भएर यहाँ आउनुभयो। त्यसपछि करिब 8-9 महिना जस्तो हामी बिताउन पायौँ। उहाँलाई मैले भन्नुपर्दा एक किसिमको हाम्रो आफ्नै सबभन्दा SO2 को हाम्रो सेकेन्ड इन कमान्ड अथवा 2IC भनौँ अङ्ग्रेजीमा। अनि DCMO चाहिँ डिभिजनल करियर म्यानेजमेन्ट अफिसर ब्रिगेड गोर्खासको हुनुहुन्थ्यो। उहाँलाई
एकदमै नजिक भएर हामी काम गरेको थियौँ, एकदम हाम्रो मिल्ने साथी सबैमा। अनि त्यसपछि हामी यस्तो होला भनेर हामीले चिताएको थिएनौँ। सँगै हामी नेपाल जाने प्लान पनि गरेको थियौँ, तर उहाँको आफ्नै परिस्थितिले गर्दाखेरि अलिकति पछि जाने भयो डिसेम्बरमा। तर हामी नेपालमा भेटघाट भइयो, समय बिताइयो। अफिसमा त हाम्रो वर्किङ कलिग डे टु डे जस्तो भइरहेको थियो। उहाँलाई मैले हाम्रो एकदम मैले सम्झिनुपर्ने कुरा गर्दाखेरि एबिमोरको घटना आउँछ। एबिमोरमा हामी सबै सँगै गएको थियौँ, परिवारहरू सबै। उहाँ पनि गयो एकदम रमाइलो भयो 4 दिन। अनि अलिकति उहाँलाई हामीले त्यतिखेर बल्ल मैले थाहा पाएको खाना चाहिँ अलिकति बिहान के नखाँदो रहेछ। हामी सबै रमाइलो गऱ्यो, तर उहाँले चाहिँ अलिकति बिहानको खाना नखाँदाखेरि अलिकति हामीलाई कन्सर्न भयो। त्यो हुन स्वाभाविकै हो। त्यसपछि हामी आएर फर्किने बित्तिकै उहाँ चाहिँ त्यसको 2 दिनपछि मेडिकल जानुभयो। अनि मेडिकलबाट चाहिँ उहाँलाई चाहिँ सिम्पल ल डक्टरले चाहिँ यु आर नट फिट फर ड्राइभिङ भनेर चाहिँ उहाँलाई भनेर चाहिँ अनि मलाई डाइरेक्ट फोन गर्नुभयो, ल लिन आउनु पऱ्यो भनेर। त्यो चाहिँ 5 मेको घटना थियो त्यो। अनि त्यसपछि म लिन गएँ हस्पिटलमा, उहाँलाई वेस्टर्न इन्फर्मरी झारिदिएँ, उहाँको कार मैले ड्राइभ गरेँ। अनि त्यसपछि म घर फर्केँ। मलाई लाग्थ्यो त्यतिखेर चाहिँ एकदम साधारण होला, पछि अफिसमा फर्केर आउला यस्तो होला भनेर मैले चिताएको पनि थिएन। अनि द्याट वाज द डे। अनि मैले उहाँलाई त्यो हस्पिटलमा मैले छोडेँ। त्यसपछि म फर्केँ। अनि त्यसपछि उहाँ हस्पिटलमै रहनुभयो करिब। उहाँ त्यसपछि मलाई गार्ड नेपाल सार्नुभयो। अनि गार्ड नेपालमा 3 हप्ता राखेर डिस्चार्ज गर्नुभयो। अनि फेरि एडमिट हुनुभयो। अनि त्यसपछि चाहिँ हामी उहाँको हामी चाहिँ तल साउथमा फर्मेसन परेडमा गयौँ। उहाँलाई ठुलो आशा थियो परेड सार्जन मेजर हुन। अनि उहाँको पनि एउटा ठुलो देन छ यो गोर्खा स्पेस कम्पनी खोल्न। म परेड सार्जन मेजर गर्छु, म लिड गर्छु, एउटा मेरो पनि सौभाग्य भन्थ्यो। उहाँलाई हामीले एकदम त्यसमा चाहिँ हामी सबैको परिवारदेखि मिस गर्छौँ। तर जे भए तापनि आखिरमा हामीले उहाँको अन्तिम जुन अवस्था थियो, यहाँ मलाई फोन आयो हस्पिटलबाट। आधा घन्टा मात्र छ उहाँ के अरे बाँच्ने भन्दाखेरि हामी सबै एकदम स्तब्ध भयौँ, एकदम कम्प्लिट सक। त्यसपछि मैले सबैलाई हाम्रो लाएँ बटुलेर। म आफै पनि सक भएको थिएँ। त्यतिखेर खुसीको कुरा के थियो भन्दाखेरि पार्ट्रे थियो, पार्ट्रे सँगसँगै गए हामी सँगसँगै, ओसी थियो, अनि उहाँको परिवारहरू सबै थियो उहाँको अन्तिम घडीमा। अनि त्यति मात्र नभएर हामीले गोर्खा कम्पनीको पण्डितलाई पनि फोन गर्न सकेर उहाँलाई उहाँको अन्तिम समयमा चाहिँ एउटा हामीले गीता पढ्न चाहिँ पाएको थियौँ। सोमदाई र म सँगै 2003बाट काम गरेको हो। उहाँ चाहिँ सार्जन हुनुहुन्थे एसएसए। उहाँ र म चाहिँ धेरै जसो बटलाइन हेडक्वार्टरमा हुँदाखेरि चाहिँ राम्रोसँग परिचय भयो। अनि त्यहाँबाट चाहिँ हामी 3 वर्ष भनौँ कम्प्लिट सँगै काम गऱ्यौँ। अनि दाइ चाहिँ एकदमै रमाइलो मान्छे, रमाइलो भन्नाले पनि अझै सोझो, स्पोर्ट्समा खास गरी फुटबलमा एकदम इन्ट्रेस्ट गर्नुहुन्थ्यो। र म चाहिँ प्लटुनको स्पोर्ट्स आइसी अनि मेसिङ आइसी भन्ने गरिन्थ्यो, अझै पनि हुन्छ। र मेसिङ र फुटबल चाहिँ उहाँको एकदम फेभरेट। अनि हामी एज ए प्लटुन क्लब्स प्लटुन चाहिँ खुब रमाइलो गरिन्थ्यौँ। उहाँ चाहिँ फुटबलमा एकदम इन्ट्रेस्ट गर्नुहुन्थ्यो। अनि मैले चाहिँ धेरै जसो फुटबल अर्गनाइज गर्थ्यो ताकि उहाँले चाहिँ इन्जोय पनि गरोस् अनि फुटबलले गर्दाखेरि फिटनेस पनि बढोस् भनेर। अनि हामी 2004मा कोसोभो बोज्निया गयौँ र उहाँ पनि हामी सँगै काम गर्नु पाइयो। अनि त्यतिखेर हामी दाजुभाइ मिलेर कुद्नु जान्थ्यौँ फिटनेस गर्नको लागि। अनि गाउँ गाउँ गएर G2को इन्फर्मेसनहरू कलेक्ट गरेर आउँथ्यौँ। उहाँ चाहिँ एकदमै रमाइलो दाइ, साथी, एउटा कलिग हुनुहुन्थ्यो। अनि धेरै 2-3 वर्षपछि फेरि एकपटक एपिसी ग्लासगोमा काम गर्ने मौका पाएँ उहाँको अन्डर कमान्डमा। उहाँ चाहिँ डिसिएमओ हुनुहुन्थ्यो। अनि हामी चाहिँ सिभिलियन स्टाफहरूसित तपाईँको यो मेसिनहरू खाने या पबतिर जाने, बारतिर जाने काम एज ए टिम गर्नुपर्छ जय भाइ। अनि ल तपाईँले चाहिँ अर्गनाइजहरू गर्नुहोस् भन्नुभएको थियो। र
र हामी 2-3 पटक एडभेन्चर ट्रेनिङ गयौँ, क्याम्पिङ गयौँ, अनि अरू हामी के गऱ्यौँ, स्पोर्ट्सहरू बास्केट निकै खेल्यौँ र उहाँसँग चाहिँ धेरै जसो चाहिँ एकदम रमाइलो समयको याद आउँछ र दाजुभाइ मिलेर धेरै काम, स्पोर्ट्स, खेलकुद, घरमा बोलाएर खाना पिना यस्तो धेरै गर्नुहुन्थ्यो दाइले अनि निकै मलाई माया गर्नुहुन्थ्यो र हामी जब ग्लासगो चाहिँ म 2010 सेप्टेम्बरमा आउँदा चाहिँ उहाँलाई देख्दाखेरि चाहिँ मलाई अलिकति दाइ कमजोर भएको जस्तो भान परे, मलाई महसुस भयो। अनि मैले उहाँलाई दाइ तपाईँ ठिकै हुनुहुन्छ भन्दाखेरि दाइ त अलवेज फिट हो नि भाइ, जन्मिएर यस्तो लिएर आएको ज्यान भन्नुहुन्थ्यो। अनि त्यो जोक्स मलाई निकै जोक्स होइन, जे होस् उहाँको त्यो भनाइ चाहिँ मलाई एकदमै राम्रो लाग्छ र राम्रो लाग्यो भनौँ न। अनि हामी जब उहाँ बिस्तारै अलिकति बिरामी हामीले चाहिँ थाहा पाएनौँ, उहाँले चाहिँ फेरि स्पोर्ट्सहरू म गर्दिनँ, जय भाइ तिमीहरू खेल भन्नुहुन्थ्यो र त्यतिखेर चाहिँ मैले जबरजस्ती होइन दाइ डिफेन्समा भने तपाईँ खेल्नुपर्छ भनेर खेलाउँथेँ र त्यतिखेर चाहिँ हामीले अलिअलि जानेको दाइ चाहिँ अलिकति बिरामी हुँदो रहेछ भनेर। तर अब हामी त अब मेडिकल कुरो केही पनि थाहा भएन, तर पनि जे भए पनि उहाँलाई चाहिँ एकदमै मिस गर्छौँ हामी प्लटुनमा एउटा दाजुभाइको नाताले अनि एउटा साथीको नाताले, एउटा कलिग्सको नाताले उहाँलाई चाहिँ एकदमै मिस गर्छौँ र उहाँ बितेर जानुभयो भने उहाँको मिठो सम्झना चाहिँ हामीसित सधैँ रहनेछ। आज उनले काम गरेको रित्तो डेस्क र मौन कम्प्युटरहरू देख्दा उनका सहकर्मीहरू अझै भन्ने गर्छन्, हामीलाई त कोही विश्वासै लाग्दैन। इनिसियल हामी एकदमै अब अहिले त अलिकति बानी भयो, सुरुमा त हामी त म काम गर्न पनि सकेको थिएन। हामी सबैलाई अब उहाँ आउँछ म मात्र होइन, सबैलाई त्यतातिर चाहिँ कसरी कहिले पनि हेर्न सक्ने थिएन। अनि मैले एकछिन अब यहीँकै सालमा जस्तो भएको कारणले मैले आफूलाई नै सबैलाई सम्झाउँथेँ, किनभने काम त गर्नै पर्यो। अनि अब सबैलाई ऊ भइहाल्छ, सक भइहाल्छ, सोक भइहाल्छ। त्यो अब के गर्ने, आफ्नो आफूसँग काम गर्ने मित्र दाइ सबै अब जानुभयो, एकदमै ऊ लाग्यो। अब के अरे हामीलाई पिर लागे पनि जे भए पनि आफ्नो काम त हामी सबैले गर्नै पर्यो, किनभने अहिले हामी यहाँ एकदमै इम्पोर्टेन्ट अफिसमा छौँ, सबै पल्टनहरू छ, हामी डिल गर्नुपर्ने हुन्छ, त्यो सबैलाई छोडेर हामीले काम गर्थ्यौँ। तर अहिले चाहिँ हामीलाई सुरुमा हामीलाई एकदम साह्रो परेको थियो, सुरुको 2 विक्स एकदम भन्दा पनि एकदमै साह्रो थियो हामी सबैलाई। तर अहिले चाहिँ आएर करिब 1 महिना जति भयो बढी, अहिले चाहिँ हामीलाई फेरि जस ब्याक टु नर्मलै अलिअलि भइसकेको छ भनौँ। तर कटु सत्य त्यहीँ रहेछ, उनी अब यो डेस्कमा कहिले फर्कने छैनन्। स्वभावमा केही अन्तर्मुखी जस्ता देखिए पनि अक्सर हाँसो र ठट्टामा रम्ने उनलाई सम्झेर छेउका एक उच्च सहकर्मी सम्झन्छन्। There are 3 things that I remember most about Som. The first one is professional. He was always very calm. He was always very prepared to give advice, irrespective of the person's rank, whether it was a private soldier or an officer. He would think things through properly and give them very good advice based on his experience. The other 2 aspects are really personal. In all the time that I knew him, I never once heard him raise his voice or lose his temper or was ever seen to be angry. He was always calm and collected and gave the impression of somebody who was always in control. And there were times when that was really needed up here in the APC. And the third one is a very personal one, and that is, I will always remember him as somebody who smiled a lot. There was never a time when a smile was far from his face. He could always find humour in the most adverse of circumstances. And I'll miss his smile and the way his eyes used to twinkle. He was great fun to have around, and he'll be sorely missed as a colleague and as a friend. उनको यही वफादारीता, विनम्रता, अनुशासन र मेहनतले गर्दा नै उनी पहिलो दर्जाको वारेन्ट अफिसर पदमा पुग्न
सफल भए भने यस वर्षको कमिसनिङको निम्ति पनि उनी एक प्रतिस्पर्धी उम्मेदवार थिए। यो वर्ष चाहिँ सोम चाहिँ कमिसनिङको लागि एकदम प्राइम क्यान्डिडेट थियो अनि उसको अभियस एबिलिटीले गर्दाखेरि ऊ क्याप्टेनमा सेलेक्ट हुने चाहिँ उसको चान्सेस एकदम ठुलो थियो। सोमलाई म एउटा उसको पारिवारिक के अरे हैसियतमा हेर्दाखेरि चाहिँ सोमले चाहिँ बहिनी पद्मा अनि बाबु छोरा सृजनलाई चाहिँ एकदमै माया गर्ने मान्छे, परिवारलाई साह्रै एकदम ढपक्कै ढाक्ने मान्छे, त्यस्तो खालको मान्छे थियो। दिनभरि अफिसमा काम गरेर आए पनि बेलुका अफिस के अरे घरमा आएर घरको काम पनि भ्याइदिने। छोराले बाबुलाई एउटा सानो रिक्वेस्ट गरे पनि सबै रिक्वेस्ट पुऱ्याइदिने। अनि छोरा र बहिनीलाई चाहिँ मैले जहाँसम्म लाग्छ सोमले के अरे एकदमै चाहेको खोजेको कुराहरू पुऱ्याइदिएको जस्तो मलाई मेरो अनुभव चाहिँ त्यो छ सोमको चाहिँ भन्नुपर्दाखेरि। त्यसो त उनी आफ्नो परिवारप्रति पनि उत्तिकै समर्पित थिए। मातापिता, भाइहरू र दिदी बहिनीहरू, आफ्नी अर्धाङ्गिनी र एक छोरालाई मायाको न्यानो अङ्गालोमा राखेका थिए। यस्तै सम्झनाका भारी कोसेलीहरू फुकाउँदै जाँदा थुप्रै घटनाहरूको स्मरण गर्छन् उनका पिताश्री लेफ्टिनेन्ट मोतीराम गुरुङ। एकदमै साइन्स क्याम्पसमा साइन्समा चाहिँ एडमिसन पाउनु चाहिँ गाह्रो हुन्छ भन्ने कुराहरू तपाईँले जनाएको थिए र मैले के भने ठिकै छ, 100% राम्रो हुनुको तात्पर्य कि उहाँले चाहिँ पनि उसले पनि त्यसको फाइदा मैले पाउनुपर्छ कि फाइदा भने के हो, मैले उसलाई क्याम्पसमा लान चाहिँ कुनै किसिम दौडधुप गर्नु पर्दैन। मेरो छोराले चाहिँ यदि राम्रो किसिमको कम्पिटिसनकै आधारमा चाहिँ उसले एडमिसन पाउने हो भनेदेखि चाहिँ उसलाई समस्या हुँदैन भने मलाई विश्वास पनि थियो। मैले त्यसरी भनिदिएँ अनि त्यहाँबाट गयो ल त साइन्सै पढ्छौ भनेदेखि चाहिँ जाऊ अनि त्यहाँबाट राम्रो साइन्स क्याम्पस खोजेर पर एडमिसनको लागि तिमी चाहिँ कम्पिट गर भन्यो। त्यो उस बेलाको चाहिँ हाम्रो साइन्स क्याम्पस चाहिँ सायद अहिलेसम्म राम्रो छ, तर ऊ बेला सबभन्दा टप क्याम्पस भने पनि हुन्छ, मध्येको एउटा भने पनि हुन्छ, अहिले पनि छ, सायद अहिले पनि त्यो हुनसक्छ। र त्यसमा मैले चाहिँ एप्लिकेसन गरेको छु भनेर ठिक छ, अरू कस्तो अरू के अरू ठिकै छ, तर मैले यही मन परेँ। अनि यो नेपालको चाहिँ क्या साइन्स क्याम्पस मध्येको यो पनि टप रहेछ, यो टप भन्ने मैले बुझेँ भने ठिक छ भनेर गरेँ। त्यसभन्दा उसले अरूमा दिन्छु, अरूमा दिनु नै भन्दा म दिन्न, यसमा दिन्छु भनेर त के गर्यो। पछि चाहिँ एकैचोटि चाहिँ म साइन्स क्याम्पसमा पाएँ, हस्टेलमा मैले पढ्न पाएँ भनेर ठिक छ भने त्यहाँ पनि पढ्यो। अनि फर्स्ट इयरमा पनि एकदमै राम्रो गर्यो। सेकेन्ड इयरमा चाहिँ ऊ चाहिँ के गर्यो भनेदेखि चाहिँ फेरि त्यहाँ एउटा एकदमै त्यहाँ ठुलो एउटा के भन्छ त्यसलाई एउटा ठुलो सम्झना पारेको छ। त्यो एउटा घटना भनौँ चाहे के भनौँ त्यस्तो भएको छ। के भयो भनेदेखि चाहिँ पहिलो दिनमा विषय म थाहा छैन मलाई, पहिलो दिनमा उसले चाहिँ राम्रो गरेछ एक्जाममा। दोस्रो दिनमा म्याथ थियो, कुन चाहिँ म्याथ मैले त्यो भुलेँ, तर उसले चाहिँ जुन चाहिँ म्याथमा चाहिँ उसले चाहिँ मेरो ख्यालमा म अहिले अलिक पछि चाहिँ मेरो विचारमा चाहिँ उसलाई चाहिँ अप्सनल म्याथै थियो होला र उसमा चाहिँ मैले राम्रो गर्छु भन्नुमा के कसो गर्दाखेरि चाहिँ त्यहाँ उसले चाहिँ दुईवटा क्वेसन चाहिँ एकदमै गल्ती गरेछ। अनि त्योभन्दा पहिला चाहिँ त्यहाँ उसको त्यो साथीले चाहिँ उसलाई चाहिँ अलि के अरे अब भन्नाले यसरी केही हेल्प मागेको होला, त्यसो गर्दा अलिकति बर्डनिङ गरेछ। अनि त्यसैमा त्यही दिनमा त्यसो गर्दा के गर्दाखेरि चाहिँ दुईवटै जुन चाहिँ सवाल चाहिँ क्वेसन चाहिँ उसले बिगारेछ र त्यो एउटा कति त्यो पनि 64% थियो। तर उसले म यो भएपछि मैले चाहिँ पछि यसले मैले चाहिँ अब भोलि राम्रो ओभरअल मार्क्स चाहिँ पाएन भनेदेखि चाहिँ सायद मैले त्यति राम्रो भोलि भने जस्तो ठाउँमा अब स्कलरसिपहरू इत्यादि पाउनु गाह्रो हुन्छ भनेर उसले के गर्छ मलाई
बिना सोधी के अरे उसले चाहिँ ड्रप अफ गरिदिएछ अनि त्यहाँबाट अब रिजल्ट आउने बेला भयो रिजल्ट आयो आएपछि मेरोमा काम गर्ने पहिला सुरु त्यही अरूको रिजल्ट आयो कसैको के भनेर सुनियो अनि बेटा तेरो के भयो खै भन्दाखेरि चाहिँ उसले भन्यो मलाई उनी गर्न लाग्यो अरे बाप्रे खै तिम्रो रिजल्ट के हो भन्दा कहिले तिम्रो रिजल्टको म त एकदमै प्यासी छु तिम्रो रिजल्टको भने त्यहाँदेखि त पछि त उसले इन्ट्रेस्ट गरे जस्तो गरेन एकदम त्यस्तो खाले कहिले नगर्ने मान्छेले अनि पछि मैले मेरोमा काम गर्ने केटालाई ल ल्याएर फलाना ठाउँमा गएर रिजल्ट लिएर आउनु भनेर मैले पठाएको त उसले लिएर आयो रिजल्टमा के छ भनेदेखि चाहिँ फर्स्टमा चाहिँ कति निकै राम्रो थियो अनि सेकेन्ड डेमा चाहिँ 64 थियो थर्ड डेकोमा चाहिँ NA फोर्थ अब अरू बाँकी दिनमा त NA मैले जानेको त NA को मतलब नट एप्लिकेबल नट एटेन्डेड त्यही मैले जानेको त र म त छक्क पाएँ अनि पारे रिजल्ट त फेल भयो देखायो त त्यो गर्दाखेरि चाहिँ के भयो भनेदेखि चाहिँ मलाई चाहिँ एकदमै मैले के सोचेँ के भयो छोरालाई बोलाएँ त्यहाँदेखि दुईजना आँगालाई मार्यो दुई भाइ दुई बाउ छोरा अनि त्यसमा ठुलो रुवाई भयो अनि मैले के सोचेँ थिएँ के भयो बाबु भनेर त्यहाँ रुवाई भयो त्यसपछि उसले चाहिँ फेरि पोखराको क्याम्पसमा जोइन गर्यो र क्याम्प जोइन गरेपछि उसले चाहिँ केही दिन परेपछि चाहिँ पछि क्याम्पस चाहिँ बन्द हुने भएपछि केही हडताल के हुँदो रहेछ अनि त्यसपछि हडताल बन्द भएपछि जुन चाहिँ दिनमा म चाहिँ काठमाडौँ आउनु थियो मेरो आफ्नो व्यक्तिगत कामले र दबै साथीहरू चाहिँ उपद्रव जाम त लाउरेमा जाम भने त्यसरी गई छ अनि ऊ पनि त्यतिकै निस्किएपछि उतै गएर त्यहाँदेखि बल्ल केम्पमा गएर अनि त्यहाँबाट उनीहरू पनि सबै अरू साथीसँग दुबुल्न गएछ अनि दुबुल्न गएर त्यहाँदेखि पछि एक हप्ता बादमा मैले आफ्नो भाइलाई सोद्धाखेरि त घरमा के छ कसो छ भन्दाखेरि त ठिकै छ दाइ खै भन्दाखेरि दाइ त केम्पमा छ भने केम्पमा भन्दा मलाई स्ट्राइक भयो अरे बाफ्रे जहाँ कि पहिला उसले लाउरे भनेपछि लाउरेको कुरा गरेपछि नो भन्दै थियो तर उसलाई चाहिँ त्यही लेखेर रहेछ उसलाई त उसले चाहिँ त्यहाँ गएपछि त्यहाँदेखि त पछि मलाई भन्यो कि होइन मैले पछि अनि फोन गरेँ त्यहाँबाट केमा फोन गरेँ त्यहाँ मेरो चिनेको मान्छे थियो अनि के सोमप्रसाद त्यहाँ छ अरे नि भने छ यहाँ भने बोल्न पाउँछु भने त हुन्छ भने बोल्न त्यो बेला त खुला थियो पछि त पहिला त त्यति टाइट स्ट्रिक्ट थिएन बोल्दै तिमी त के हो भनेको त म त यता आएँ भने अनि एक हप्तासम्म भइसक्यो किन त जानेछु भने त उसले त सायद म आशा चाहिँ म पुरै म क्लियर हुन्छु ल बाबु भने अब पढ्दै उहाँ केम लाउरेको कुरा गर्ने कुरै नगर्ने मान्छे एक हप्ता बाद आशा छ भनेपछि त आशा चाहिँ म सायद क्लियर हुन्छु होला भन्छ त्यसो भन्दै म त छक्कै परिगएँ कहाँबाट उसलाई आशा छ भनेरसम्म पुगेको म त यतिसम्म पुगेछु म त भनेर भन्नुपर्ने उसले त मलाई आशा छ भने एकदमै उसलाई त एकदमै इच्छुक भएर नै गए जस्तो भयो त्यो त अनि त्यसो चाहिँ भयो अनि पछि चाहिँ ऊ भर्ती भयो त्यहाँबाट आयो यो भिडियो म बनाइरहेको छु जसले हेर्नुहुन्छ यो भिडियो उहाँहरूलाई म यो जानकारी के गराउन चाहन्छु भने सोमदाई हामीलाई छोडेर जानु त भयो तर तपाईहरुले हेरि नै हाल्नुभयो यहाँ सबैले सोमदाईको गुणगान गाएका छन् भित्री हृदयबाट गुणगान गाएका छन् उहाँको साथीहरूले उहाँसँग काम गर्ने सँगै काम गर्ने सहकर्मीहरूले
ठुला बडाहरूले सबैले समुदायलाई राम्रो भनेको छन्। वास्तवमा नै उहाँ अत्यन्त असल व्यक्ति हुनुहुन्थ्यो। बिपी कोइरालाले भने चाहिँ मानिस ठुलो त जो पनि हुन्छ तर असल हुन सकिँदैन भन्छन्। उहाँ वास्तवमा असल हुनुहुन्थ्यो। उहाँसँगै बस्दाको कुरा गर्दाखेरि मैले पनि उहाँसँग सँगै काम गर्ने मौका पाएको थिएँ। ब्रेकनमा उहाँ चिफ क्लर्क हुनुहुन्थ्यो, म डकुमेन्ट क्लर्क थिएँ। अघि समुद्र साहबले भन्नुभयो उहाँ कतिको फ्यामिली केयरिङ हुनुहुन्थ्यो भनेर। उहाँले त्यसो भन्दा मलाई त्यो घटनाको याद आयो। ब्रेकनमा आउँदाखेरि बाहिरबाट झ्यालबाट बाहिर हेर्दाखेरि हिउँ परिरहेको थियो, हिउँ पर्न थालेको थियो। अनि पद्मा भाउजू त्यस बेला भिजिटमा आउनुभएको थियो, फ्यामिली पर्मिसन थिएन। उहाँहरू ब्रेकन टाउनमा डेरा गरेर बस्नुहुन्थ्यो। अनि यसो झ्यालबाट बाहिर हेरेर फोन गर्नुभयो। अनि पद्मा भाउजूलाई सायद पद्मा नै भन्नुहुन्थ्यो कि अरू नै सम्बोधन गर्नुहुन्थ्यो, मलाई त्यति याद भएन। हेर न सिर्जनलाई बाहिर देखाउ न, उसलाई हिउँ कति मनपर्छ, हिउँ आएको हेर त भनेर भन्नुभयो। अनि त्यस बेला मैले सोचेँ उहाँ कति छोरालाई कति माया गर्नुहुँदो रहेछ। हुन त आफ्नो छोराछोरी सबैलाई माया हुन्छ, यद्यपि एउटा हुन्छ नि पल पलमा क्षण क्षणमा उहाँ आफ्नो परिवारलाई सम्झिनुहुन्थ्यो। हामी सँगै उहाँको गाडी किन्न गयौँ आयौँ। उहाँ अत्यन्तै हँसिलो व्यक्ति। उहाँको अन्त्येष्टिमा जसले हात दिएका थिए, मद्दत गरेका थिए, उहाँहरूको यो फिल्मी भाषामा एन्ड क्रेडिट भन्छ, त्यो अन्तिममा सर नाम जाने। त्यसको लागि मैले समुद्र साहबलाई भनेको थिएँ, सर मलाई नामहरू दिनुहोस् भनेर। उहाँले सायद व्यस्त भएर होला छिटो आएन। अनि मैले पनि सोचेँ अब यो साह्रै ढिलो भइसक्यो भएर भनेर मैले यो अब अन्तिम एडिटिङ गर्दैछु। नामै त के चाहिन्छ र मलाई सबै थाहा छ। समुद्र साहब स्वयंले अत्यन्तै दुःख गर्नुभएको छ यो समुदायको अन्त्येष्टि कार्यक्रममा। क्विन्स क्लर्क इन्जिनियरको साहब र उहाँको टिमले पनि अत्यन्तै दुःख गर्नुभएको छ। म साँच्चै छु, मैले देखेको छु। अनि एपिसी ग्लासगोमा समुदायको निधन भएको हो। एपिसी ग्लासगोमा अन्य उहाँका सहकर्मी साथीहरू र परिवारहरू उहाँहरूले पनि अत्यन्त दुःख गर्नुभएको छ। नरनाताहरू छन्, साथीभाइहरू छन्, सबैले आफ्नो तर्फबाट अत्यन्तै दुःख गर्नुभएको छ। उहाँहरूको परिवारले सबैलाई धन्यवाद दिन भ्याउनु भएन, मौका पाउनु भएन। तर उहाँको परिवारले कतिको धन्यवाद दिनुभएको छ भनेर उहाँको आवाजबाट थाहा हुन्छ, आँखाबाट थाहा हुन्छ। उहाँको परिवारको तर्फबाट र हामी क्लर्क्स प्लाटुन JSPS को तर्फबाट आज मैले यो एडिट गर्दैछु र अन्तमा यहाँहरू सबैलाई हृदयभित्रबाट धन्यवाद टक्राउन चाहन्छु। यसमा केही भुल त्रुटिहरू भए होला, कुनै कुरा छुट्यो होला, त्यसमा पनि तपाईहरुले क्षमा दिनुहोला। धन्यवाद।
म त मर्छु क्या रे, म त मर्छु क्या रे, तिमी धेरै वर्ष बाँचा तर नभुल्नु मलाई, तर नभुल्नु मलाई, राखिदिनु मलाई कतै तिम्रो मनको कुनामा। म त मर्छु क्या रे। जिउँदाखेरि धेरै गल्ती मैले गरे होला, हामी सँगै जिउँदाखेरि धेरै गल्ती मैले गरे होला। तिम्रो सानो भुलमा पनि मैले तिम्रो मन रुवाए होला। मलाई माफ तिमी गरिदेऊ माया, अब गल्ती नै कहिले हुँदैन होला। मलाई माफ तिमी गरिदेऊ माया, अब गल्ती नै कहिले हुँदैन होला। म त मर्छु क्या रे।